सबैलाई नमस्ते. आज फेरि पनि यो प्रेसमा आउनु कारण मुख्य कारण के थियो भन्दाखेरि जुन चाहिँ नगरपालिकाको रिक्रुटमेन्ट प्रोसेस सुरु भएको थियो मैले धेरै दिन अगाडि यो देखेको थिएँ. तर आफ्नो व्यस्तताले गर्दाखेरि कतिवटा फ्यामिली प्रब्लमले गर्दाखेरि म आउट अफ टाउन कारणले गर्दाखेरि आउनु सकेको थिएन. म त्यसको लागि क्षमा चाहन्छु. अनि विशेष गरी आज मैले दुई तिनवटा प्रेसहरू हेरिरहेको थिएँ जुन चाहिँ युनियन अस्थायी कर्मचारीले यो युनियन विषयमा उहाँहरूले बात गर्नुहुँदै थियो. सो त्यो विषयमा उहाँहरूसित ठिकै छ, उहाँहरूको मन दुखेको छ है, उहाँको पीडा छ उहाँहरूको, किनभने 30 साल 35 सालदेखि काम गरिहाल्नु भएको उहाँहरू यो म्युनिसिपालिटीमा है. तर पनि उहाँहरूसित इन्जस्टिस जुन चाहिँ उहाँहरूले भन्नुहुँदै थियो, हामीसित इन्जस्टिस भएको छ, धोका बसेको छ. अनि रितेश पोर्तेल स्पेसिफिकली एज अ चेयरमेन उहाँहरूले मेरो विषयमा पनि टिका टिप्पणी गर्नुभयो है. सो यो विषयमा पनि म उहाँहरूलाई एक दुईवटा स्पष्टीकरण दिन चाहन्छु. सो स्पष्टीकरण म कुन आधारमा दिन्छु भन्दाखेरि यो जुन चाहिँ रिक्रुटमेन्ट 54 जनाको रिक्रुटमेन्ट भन्छु है, 54 जनाको रिक्रुटमेन्ट चाहिँ के आधारमा भएको थियो भन्दाखेरि यो हाम्रो पालीमा भएको होइन. फर्स्ट अफ अल सबै कुराले यो याद गर्नुपर्छ, हाम्रो पालीमा भएको होइन. अनि हाम्रो पालीमा कसरी भएको होइन भन्दाखेरि यो पहिला बोर्ड अफ एडमिनिस्ट्रेसन जब म्युनिसिपालिटीमा कुनै पार्टीले त्यसमा एउटा बोर्ड फर्मेसन भएको थिएन त्यति बेला बोर्ड अफ एडमिनिस्ट्रेसनले आएर बोर्ड अफ एडमिनिस्ट्रेसनले यो इक्जाम्स कन्डक्ट गराउनु भयो है. अनि इक्जाम्स कन्डक्ट के आधारमा भएको थियो भन्दाखेरि तिनवटा भ्याकेन्सी थियो, एउटा प्युनको भ्याकेन्सी, एउटा क्लर्कको भ्याकेन्सी, एउटा सफाइकर्मीको है. अनि फर्स्ट म स्पष्टीकरण दिन चाहन्छु तपाईँको, यो छ तपाईँको प्युनको. प्युनको के थियो भन्दाखेरि प्युनको भ्याकेन्सी हामी आउनुभन्दा अगाडि नै यसको नोटिफिकेसन निक्लिएर रिटर्न इक्जाम्स पनि यसको हामी आउनुभन्दा अगाडि नै रिटर्न इक्जाम्स भइसकेको थियो. अनि रिटर्न इक्जाम्स जब भइसक्यो त्यसको उपरान्त चाहिँ हामीले धेरै कुराहरू गरेर एसडियुसित बातहरू गरेर है, उताको हाम्रो एडिसनल डाइरेक्टर सुदप्त घोष जो हुनुहुन्थ्यो है, उहाँसित बात गरेर हामीले धेरै कुराहरूमाथि चर्चा परिचर्चा भयो है. अनि त्यसको उपरान्त हामीले यसको इन्टरभ्यूको डेट हामीले गरेर हामीले इन्टरभ्यू डेट गर्न सक्षम भयो. तर यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यसमा हामीले इन्टरभ्यू लिएका हौ तर यो रिटर्न इक्जाम्स हामी आउनुभन्दा अगाडि नै भइसकेको हो. यसमा कसैलाई शङ्का के परिशङ्का छ भने उहाँहरू गएर यो विषयमा म्युनिसिपालिटी अहिले फिलहालको चेयरम्यान हुनुहुन्छ, सबै कागजपत्र दस्तावेज उहाँहरूसितै छ, तपाईँहरूले क्लेरिफिकेसन माग्नु सक्नुहुन्छ. अनि जुन चाहिँ उहाँहरूले भन्नुहुँदै थियो हामीले यसमा आफ्नो चेपाइ गरेर हालेका छौँ है, हामीले चेपेर हालेका छौँ भने त्यो सरासर गलत एउटा इल्जाम म मान्छु, इल्जामै भन्छु, किनभने त्यो एउटा कसैले प्रुभ गर्नु सकेका छैन है. आफ्नो चेपाई मान्छेले चेपाई गरेर हाल्नु सकेका हो. म चेयरम्यान हुँदाखेरि मलाई धेरै मान्छेहरू भेट्नु आयो, मेरो छोरा इक्जाम्समा छ होइन, मेरो छोराले दिँदैछ, मेरो भतिजी, यिनै पनि मेरो छिमेकीहरू पनि कतिजनाहरू थिए होइन. तर म युनियनसित जब मिटिङ बसेँ, हेर्नुहोस् है, यो कुरा एकदमै गम्भीर छ. युनियनसित जब मिटिङ गऱ्यो, युनियनले मलाई स्पष्ट रूपमा भनेको थियो द्याट हाम्रो 30 साल जस्टिस पाएको छैन हाम्रो स्टाफहरूले, 30 साल हामीले यो विषयमा उहाँहरू 30 साल 35 साल 12 साल 20 साल काम गर्नु आएको थियो है. तर पनि हामीले यो विषयमा केही पनि अब हाम्रो स्टाफहरूले नै काम पाउनुपर्छ भन्ने थियो. हामीले उनीहरूलाई एउटा वचन दिएको थियो द्याट यो प्युनकोमा चाहिँ द्याट हामीले तपाईँहरूलाई अब हेर्नुहोस् इक्जाम्स त सबैजनाले दिएको हुन्छ, सानसानो केटाहरूदेखि लिएर यङ ट्यालेन्टेड केटाहरू लिएर जो कम्पिटेटिभ इक्जाम एस्पिरेन्ट्सहरू हुन्छ उनीहरूले पनि प्युनको इक्जाम्स भरेको हुन्छ. हामीले काममा हालिदिन्छु त तपाईँहरूलाई सक्दैन, तर हामीले जुन चाहिँ तपाईँहरू इक्जाम्स गर्ने कट अफ मार्क्स छ त्यो चाहिँ हामी अलिकति घटाएर गरिदिन्छौँ भनेर मैले भनेको थिएँ. यो कुरा उहाँहरूसित युनियनसित अस्थायी र जो पर्मनेन्ट स्टाफहरू छ उहाँको दुइटै युनियनसित मेरो बात भइसकेको थियो. अनि त्यसको उपरान्त है यो हामीले इन्टरभ्यू हुनसाथ हामीले इन्टरभ्यू सकियो, त्यहाँदेखि हामीलाई रिटर्न मार्क्स हामीले पाएको थिएनौँ पनि. तर इन्टरभ्यूको जुन चाहिँ मार्क्स थियो इन्टरभ्यूमा दिने, हेर्नुहोस् हाम्रो पार्टी भनेर जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ मेरो दाजुहरू, हाम्रो पार्टी खालि त्यो इन्टरभ्यू प्यानलमा थिएन, त्यसमा फाइनेन्स अफिसर,
सलिनी सुब्बा है हाम्रो एडिसनल डाइरेक्टर यताको होइन नेपाली होइन कलकत्ताबाट जलपाइगुडीबाट एडिसनल डाइरेक्टर आएको सुदीप्त घोष सर होइन हामीसित त्यो अरू पनि एक्जिक्युटिभ इन्जिनियर साहब है सबैजनाले यो इन्टरभ्यू लिएर अफिसियल स्टाफ साथसाथै बोर्ड अफ काउन्सिलर्समा त्यति बेला बोर्ड अफ काउन्सिलर्समा हामीले मिटिङ कन्डक्ट गर्नेमा को को थियो भन्दाखेरि रितेश पोर्तेल प्रिया दीक्षित विष्णु मल्ल याङजी शेर्पा हामी चारजना चाहिँ यो उसमा अहिले त विष्णु मल्ल जुन चाहिँ पहिला हाम्रो पार्टीमा हुनुहुन्थ्यो अहिले स्विच अफ गरेर चाहिँ उहाँ भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको छ उहाँ पनि त्यो प्यानलमा हुनुहुन्थ्यो अनि कुन प्रकारले हामीले इन्टरभ्यू लिएको कुन प्रकारले यो यसलाई हामीले उस गरेको हामीलाई सबै हामीले स्पष्टीकरण हामीले दिइबस्नु परेन जस्तो लाग्छ किनभने यो एकदमै फेयर प्रकारले सबै बोर्ड अफ एडमिनिस्ट्रेसन साथसाथै बोर्ड अफ काउन्सिलर्स र बोर्ड अफ एडमिनिस्ट्रेसन बसेर यो निर्णय लिएको हो अनि रिटर्न इक्जाम्समा हामी थिएन पनि रिटर्न इक्जाम्सको मार्क कुन आधारमा कसैलाई कति मार्क्स दियो त्यो हिसाबले नै यो तय भइसकेको हो अनि यसमा एउटा जुन चाहिँ आलोचना म गर्न चाहन्छु सानो एउटा आलोचना गर्न चाहन्छु है उहाँलाई तपाईँहरूलाई म यति भन्न चाहन्छु मेरो दाजुहरू तपाईँहरूलाई कुनै पनि एङ्गलले हामीले कुनै प्रकारले मिलाएको छ पैसा खाएको छ योहरूले पैसा खाएर आफ्नो आफ्नो मान्छेलाई चेपेर हालेको छ भने तपाईँहरूले जति भन्नुहुन्छ म त्यही दिन रिजिग्नेसन दिन्छु मलाई पुलिस केस गर्नु सक्नुहुन्छ होइन मलाई पुलिस केस गर्नु साथसाथै तपाईँहरूलाई एउटा पनि भन्न चाहन्छु हामी जिन्दगीमा राजनीति भन्ने म जिन्दगीमा पनि गर्दिनँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु है अनि नेक्स्ट छ तपाईँको क्लर्कको क्लर्क यो भ्याकेन्सीमा क्लर्क चाहिँ के थियो भन्दाखेरि क्लर्कको अलरेडी हामी आउनुभन्दा अगाडि नै यसको रिटर्न इक्जाम्स भइसकेको थियो अनि रिटर्न इक्जाम्स भए उपरान्त के भयो भन्दाखेरि यसमा हामीले सिधै उहाँहरूले भन्नुहुँदै थियो मिटिङ बस्दाखेरि कतिजनाले सिधै हामीलाई यसमा झमेला हुन्छ सिधै इन्टरभ्यू गर्ने तर क्लर्क भनेको एउटा रेस्पेक्टेबल पोजिसन हो है धेरै एस्पिरेन्ट्सहरूले क्लरिकलको त इक्जाम्स हुन्छ कम्पिटेटिभ इक्जाम्समा बसिन्छ सो त्यही कारणले गर्दाखेरि उहाँहरूको एलिजिबिलिटी र क्राइटेरिया चाहिँ हामीले टाइपिङ टेस्टमा पनि गर्नुपर्छ भनेर मैले प्रश्न राख्दाखेरि डिएम अफिसबाट टाइपिङ एक्सपर्टका मान्छेहरू ल्याएर हामीले त्यो इक्जाम्स कन्डक्ट गऱ्यौँ त्यसमा पनि हामीले एउटा कट अफ मार्क्स राखेर जतिजना सेलेक्ट भएका छौँ त्यो टाइपिङ गरे पश्चाताप तिनीहरूलाई हामीले त्यो उपरान्त त्यहाँ दिइसकेका छौँ अनि नेक्स्ट कुरा के छ भन्दाखेरि इन्टरभ्यू क्लरिकलको भएको छैन सो त्यसको केही प्रश्न पनि छैन जस्तो मलाई युनियनलाई लाग्छ अनि नेक्स्ट कुरा के हो भन्दाखेरि जुन चाहिँ सफाइकर्मी चाहिँ एकदमै इम्पोर्टेन्ट हो सफाइकर्मी चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि हेर्नुहोस् हो मैले भनेको थिएँ युनियनलाई तपाईँहरूलाई जहाँ इन्जस्टिस हुन्छ म अगाडि खडा हुन्छु एज ए चेयरमेन पनि मैले त्यति बेला भनेको हो अनि एउटा व्यक्ति पनि एउटा दार्जिलिङको नागरिक भएर पनि किनभने म पनि एकदमै गरिब घरको मेरो घरमा कुनै त्यस्तो प्रकारको फेसिलिटिजहरू छैन अनि म्युनिसिपालिटीमा मैले जब देखेँ म्युनिसिपालिटीमा मैले धेरै पस्दाखेरि धेरै दुःखहरू मैले देखेँ मान्छेहरू 6,000-7,000 रुपियाँ कमाएर होइन रात दिन 3 बजीदेखि उठेर काम गर्ने घुस ओर्ने होइन जुन चाहिँ टी गार्डन्स वर्कर्सहरूको लागि हामी दिनरात गर्छौँ उहाँहरूलाई इन्जस्टिस यति स्यालेरी भयो भनेर तर तिनीहरू योभन्दा पनि कम्ती पैसामा आफ्नो दिलो ज्यान दिएर नाली कोट्टाएर गु मैला कचेडा कोट्टाएर नालीमा पसेर त्यो प्रकारले काम गर्दैछ अनि मैले त्यही दुःख देखेर म उहाँहरूलाई मैले भनेको थिएँ अनि स्टिल भन्छु पनि द्याट तपाईँहरूको अगाडि म जहिले पनि खडा हुन्छु तर सफाइकर्मीको जब आयो है हामीले मैले बारम्बार एसडिओ साहबसित कुरा गरेँ यो सफाइकर्मी रिलेटेड हामी अगाडि आउनु भन्दाखेरि नै यो एसडिओ साहबको जुन चाहिँ यो लिस्ट आउट गरिसकेको थियो त्यो लिस्ट आउट कलकत्तामा पुगिसकेको थियो यो एकदमै बुझ्नुपर्छ युनियनले लिस्ट आउट गरेको जति पनि नाम थियो त्यो सबै कलकत्ता पुगिसकेको थियो अनि कलकत्तामा जब म नै युनियनसित खुद म युनियनका प्रतिनिधिहरू अनि मसित हुने हाम्रो सेक्रेटरी साहब है अनि हाम्रो जो पनि हाम्रो अहिले क्लरिकल हुनुहुन्छ राजु दाजु हामी सबैजना चारजना गएर हामीले मिनिस्टर मिस्टर फिरत हाकिमलाई पनि हामीले भेटेका थियौँ त्यहाँ प्रिन्सिपल सेक्रेटरी त्यहाँ को डाइरेक्टरहरूलाई पनि भेटेका थियौँ अनि हामीले भन्यौँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ
काइन्डली प्लिज सर, अब युथलाई चाहिँ एलिजिबिलिटी किनभने हेर्नुहोस् 30 साल 35 साल बढालेको मान्छेलाई हो लेख्नु आउँदैन, उनीहरूलाई कतिवटा कुरा कम्पिटेटिभ इक्जाम्स रिलेटेड अब यो यसमा उनीहरू म्याच गर्नु सक्दैन. सो त्यो ग्राउन्डमा उनीहरूलाई त्यो दिन दिया जाओस् अनि सिनियरिटीको बेसिसमा सफाइकर्मीलाई दिया जाओस् भनेर मैले कुरा राखेको थिएँ. तर त्यति बेला नै के भयो भन्दाखेरि यो पिउनको इन्टरभ्यूहरूदेखि लिएर क्लरिकलको इक्जाम्सहरू रिलेटेड अनि हाम्रै पार्टीकै धेरै काउन्सिलर्सहरू यतादेखि उता जाने प्रतिक्रियाहरू गर्दाखेरि हामी धेरै प्रकारले हामी अल्झ्यौँ. यो हामीले कुरा पनि गर्नु पाएन तर अहिले भनेर आउँदाखेरि सिधै उहाँहरूले भन्नुहुँदैछ हाम्रो पार्टीकोले यस्तो यस्तो गर्यो उस्तो उस्तो. दाजु यो सरासर एउटा झुट हो, तपाईँहरूलाई हामी जान्दैछौँ को 2-3 जनाले तपाईँहरूलाई यता पठाउनु भएको, कसले उचालेर तपाईँहरूलाई यता ल्याउनु भएको त्यो हामीलाई एकदम स्पष्ट कारणले कतिजना युनियनकै मान्छेहरूले पनि तपाईँहरू मिटिङ बसेर यसरी भनिदिनुहोस् यसरी गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो मलाई. सर हामीलाई त यसरी बोलाएको यसरी भन्यो यसरी गर भनेर हामीलाई भन्यो. तर आजको दिनमा यो कुराहरू राख्दाखेरि पनि म तपाईँहरूलाई एउटा कुरा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु है, यसमा हाम्रो पार्टी एकदमै किनभने हेर्नुहोस् इन्टरभ्यू एकदमै क्लियर प्रकारले पिउनको फेयर प्रकारले हामीले कसैलाई किनभने हेर्नुहोस् एनयुएलएमको रिक्रुटमेन्ट है एनयुएलएमको रिक्रुटमेन्ट भएको थियो. एनयुएलएमको रिक्रुटमेन्टमा पनि स्वयं मेरो श्रीमती त्यो इक्जाम्समा बसेका थिए. हर उहाँले उहाँ पनि के भन्छ एउटा सक्षम थिए. तर हामीले जो एलिजिबल क्यान्डिडेट छ त्यसलाई नै हामीले हाल्नुपर्छ, त्यो इन्टरभ्यूमा हामीले कसै पक्षपात गर्नु हुँदैन भनेर हामीले त्यो कुरा राखेर हामीले अहिले उहाँले पनि पाएन. अनि जति पनि हाम्रो यो पिउन क्लरिकलमा हाम्रै स्टाफका छोरा छोरीहरू पनि थिए तर हामीले कुन चाहिँ पक्षपात नगरेर जो एलिजिबल छ किनभने रिटर्न मार्क्स त के कसो हो उहाँहरूलाई नै याद छ रिटर्न मार्क्स के प्रकारले अब एडमिनिस्ट्रेसनले. तर जुन चाहिँ तपाईँको इन्टरभ्यूको मार्क्स चाहिँ हामीले दिएको तर मेरो एक्लैले मैले चेपेँ भने लु मैले एकजनालाई चेप्ला, प्रिया मिसले एकजनालाई चेप्ला, तर अरू चारजना पनि त बोर्ड अफ एडमिनिस्ट्रे एसडिओ साहब थियो उहाँ थियो, उहाँले आफ्नै एक्जिक्युटिभ अफिसर हुनुहुन्थ्यो होइन, उहाँहरूले आफ्नै एफओ म्याडम हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै हिसाबले मार्क्स दिनुभयो नि. त्यसलाई सबैलाई क्यालकुलेट गरेर त त्यो मार्क्स जान्छ. त्यही हिसाबमा त कुनै एसडिओ एक्जिक्युटिभ अफिसर र फाइनेन्स अफिसरको मार्क्स त म म्यानिपुलेट गर्नु सक्दिनँ, उहाँहरूको ह्यान्डराइटिङमा हुन्छ. सो म भन्न चाहन्छु तपाईँहरू असन्तुष्ट भए नभइन्जेल सामान तपाईँहरू असन्तुष्ट हुनुहुन्छ मलाई याद छ, यो तपाईँले रोक्नु चाहनुहुन्छ भने पनि म पनि डिएमसित जान्छु, म उहाँहरूलाई माग गर्छु काइन्डली जब तक स्टाफलाई फुल सेटिस्फ्याक्सन हुँदैन यो सफाइकर्मीमा प्लिज रोक दिया जाओस्. अहिलेको बोर्ड अफ एडमिनिस्ट्रेसन चेयरम्यान साहबलाई पनि म भन्छु स्टाफ सन्तुष्ट छैन है, किनभने त्यो टाइममा त तपाईँ पनि एउटा एमआइसी हुनुहुन्थ्यो है कन्जर्भेन्सीको एमआइसी हुनुहुन्थ्यो, तपाईँलाई सबै दुःख याद छ स्टाफले तपाईँ हाम्रो अगाडि पस्केका कुराहरू हो यिनीहरू होइन. सो म तपाईँहरूलाई यति नै रिक्वेस्ट गर्न चाहन्छु हाम्रो जति पनि यो जुन चाहिँ सफाइकर्मीमा अनि तपाईँहरूले बारम्बार सफाइकर्मीमा हाम्रो म्यानिपुलेसन छ भन्नुहुँदै थियो त्यसमा मेरो सिग्नेचर भेटाए सफाइकर्मीकोमा मेरो सिग्नेचर भेटायो भने म तपाईँहरूलाई अहिले नै भन्दैछु सफाइकर्मीको रितेश पोर्तेल, मेरो नाम रितेश पोर्तेल वार्ड नम्बर 31 काउन्सिलर हो, म अहिले नै तपाईँहरूको अगाडि रिजाइन दिन्छु तर त्यो मैले सिग्नेचर गरेको सफाइकर्मीमा ल्याउनुहोस्, मैले मेरो चेपा गरेको ल्याउनुहोस्, मैले 1 रुपियाँ खाएको छु भने म रिजाइन त के गर्छु म आफूलाई पुलिसलाई सरेन्डर गर्छु म भ्रष्टाचारी हो भनेर, मैले पैसा खाएको छु मैले रिक्रुटमेन्ट फेक प्रकारले गरेको छु मैले आफ्नो चेप चाप गरेर गरेको छु भने म तपाईँहरूलाई भन्दिनँ पनि म आफै पुलिसलाई सरेन्डर गर्छु द्याट मलाई लु मैले यस्तो यस्तो काम गरेको छु मलाई चाहिँ कानुनी कारवाही गरिदिनुहोस् म काउन्सिलरसिपबाट पनि रिजाइन दिन्छु अनि जिन्दगीमा यो पार्टी पोलिटिक्स भनेको म गर्दैन पनि. तर म तपाईँहरूलाई यति नै रिक्वेस्ट गर्छु मेरो दाजुहरू 1-2 जनाले उफार्यो भन्दा नउफ्रिदिनुहोस् तपाईँहरूलाई मेरो त्यति नै रिक्वेस्ट छ किनभने तपाईँहरूलाई म यति भन्नु चाहन्छु हामीले एकदमै फेयर माध्यमले गरेको हो किनभने म पर्मनेन्ट स्टाफसित पनि बसेको हो म अस्थायी कर्मचारीसित पनि बसेको हो जतिसक्दो हाम्रो जति यता हुन जानेहरूले काम पाओस् भनेर हाम्रो पनि त्यही इच्छा थियो सफाइकर्मीमा त हाम्रो त्यही इच्छा थियो. अनि सफाइकर्मीको लागि चाहिँ म एउटा है हामी त गर्दैनौँ तर आरटिआईको लागि हामी पठाउनेछौँ 100% आरटिआई हाम्रो पार्टीबाट पनि हामी पठाउनेछौँ सफाइकर्मीको लागि इनकेस त्यहाँनिर घोप्ला भएको छ आफ्नो चेपचाप गरेर हालेको छ भने हामी पनि त्यसको अगेन्स्टमा खडा हुन्छौँ. अनि म भन्दैछु म भोलि हामी डिएम अफिस गएर हामी भोलि नत्र पर्सि हामी डिएम अफिस गएर डिएमलाई पनि यस्तो यस्तो भएको छ कर्मचारीको यो खालको गुनासो छ भनेर उहाँहरूले राख्नु
भएको छ यसलाई फिलहालको लागि स्टे अर्डर लगाइदियोस् भनेर हामी डिएमलाई चिठी लेख्छौँ अनि इनकेस हुन सकेन हाम्रो जति पनि यो स्टाफहरूको गुनासो छ यसलाई फुलफिल भएन भने हामी पनि धर्नामा म बस्छु 100% म धर्ना खालि होइन म भोक हडताल बस्छु अमारण अनसन बस्छु म त्यति पनि म मरिदिन्छु तर म तपाईँहरूलाई इन्जस्टिस हुनु दिँदिनँ मेरो त्यही पनि भनाइ थियो तर म अव्याज्ञावश हेर्नुहोस् मान्छेको धेरै परिस्थिति हुन्छ मेरो पनि घरमा मेरो आमा छ मेरो बोजु बाजे उनीहरूलाई म के गराउनु म यता दार्जिलिङमा थिइनँ म ट्रिटमेन्टको लागि उहाँहरूलाई गराउनु गएको थिएँ है तर 7 दिनसम्म पनि आएन बोलेन भनेर त्यस्तो प्रकारले हुँदैन है किनभने सबैजनाको घरमा प्रब्लम्स हुन्छ अनि तपाईँहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु मेरो दाजुहरू म तपाईँहरूको लागि हिजो पनि थिएँ आज पनि छु भोलि पनि छु जिन्दगीभर छु जब तक तपाईँहरूलाई न्याय हुँदैन म डिएम अफिसमा गएर स्टाफको यो यो गुनासो छ उहाँहरूले यसमा केही प्रब्लम भएको छ भने अनि इनकेस कसले पैसा खाएको छ भने पनि उनीहरूको लागि कार्य गर्नु र अनि मैले पेमिला दोर्जे गोपाल परियार प्रिया दीक्षितले खाएको छ भने पनि हामी आफै पुलिसलाई सरेन्डर गर्छौँ म काउन्सिलर पनि रिजाइन दिन्छु भनेर तपाईँहरूलाई यति भन्न चाहन्छु तपाईँहरूको घरमा सुखी शान्ति होस् जे कुरो बाध्य आइरहेको छ यो भइबस्ने हो यसलाई हामी मिलेर अगाडि बढ्नुपर्छ एकअर्कालाई हिलाइ छोपा गरेर हुँदैन भनेर यति आग्रह गर्दैछु धन्यवाद।